नमस्कार, ग्लोबल टॉप न्यूज में स्वागत छ, म संगीता थापा। बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरण में विशेष अदालतले आज फैसला करने तैयारी गरेको छ। मंगलवार दुवैतर्फ र जवाफी बहस समेत सकिएपछि बुधवार फैसला को तैयारी भएको हो। विशेष अदालत का सदस्य त्रय खुशी प्रसाद थारू, रामबहादुर थापा र जितेन्द्र थापा को इजलासले यो मुद्दा दर्ता भएको चार वर्षपछि फैसला सुनाउँदैछ। यो मुद्दा दुई माघदेखि हेर्दा हेर्दैमा राखेर सुनवाई हुँदै आएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076 मा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराई भ्रष्टाचार गरेको कसुरमा मुद्दा दर्ता गराएको थियो। नेकपा माओवादी केन्द्रको प्रथम विधान अधिवेशनमा 20 समूह बनाएर छलफल भइरहेको छ। सहभागी मध्येबाट एक समूहमा 50 देखि 55 जना छुट्याएर विधान मस्यौदामा छलफल भइरहेको छ। आज दिउँसो 1 बजेसम्म समूहगत छलफल गरी आफ्नो समूहको निष्कर्ष अधिवेशनमा प्रस्तुत गर्न निर्देशन दिएको छ। 20 वटा समूहबाट प्राप्त सुझावका आधारमा विधानलाई अन्तिम रूप दिइनेछ। माओवादीको पहिलो विधान अधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले 51% खुल्ला र 49% समावेशी संगठन संरचनाको प्रस्ताव गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लुम्बिनी विकास गुरु योजनामा दबाव यात्रा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लुम्बिनी संस्कृति नगरपालिका 7 स्थित 12 नम्बर गेटबाट बुधबार बिहान 10 बजे दबाव यात्रा सुरु गरेको हो। पार्टी सभापति रवि लामिछाने, सांसद लक्ष्मी तिवारी सहित राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशका नेता कार्यकर्ता दबाव यात्रामा सहभागी छन्। 2077 सालमा 7.5 अर्बको स्रोत सुनिश्चितता भएको तर पहुँच मार्ग बनाउने ठेक्का बजेट विनियोजन नहुँदा अलपत्र परेपछि दबाव यात्रा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। सन् 1978 देखि सुरु भएको यो अवधारणा अनुरूप अहिलेसम्म काम हुन नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्रा थालेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्ध प्रधानमन्त्री पद र सत्ताका लागि मात्रै भएको आरोप लगाएका छन्। ओलीले पछिल्ला गतिविधिहरू हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नका लागि मात्रै भएको स्पष्ट हुने बताए। उनले राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा मात्रै जनयुद्ध भएको आरोप समेत लगाए। अध्यक्ष ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून 18 वर्षसम्म नटुङ्गिनु विडम्बना भएको बताए। आज बसन्त पञ्चमी अर्थात सरस्वती पूजा देशभर विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदैछ। विद्याकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आआफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्रलाई सरस्वतीका रूपमा पूजा आराधना गर्दछन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा मान्छन्। आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुने विश्वास छ। बसन्त पञ्चमीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल आज हनुमान ढोका दरबार पुगेर बसन्त श्रवण गरेका छन्। बिहान 11 बजेको शुभ सायतमा राष्ट्रपति पौडेलले नासलचोकमा बसन्त श्रवण गरेका हुन्। प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत संवैधानिक अङ्गका प्रमुख बसन्त श्रवण समारोहमा सहभागी हुने परम्परा छ। यो अवसरमा नेपाली सेनाको टुकडीले सलामी समेत अर्पण गर्नुका साथै स्थानीय मौलिक बाजागाजाले स्वागत गरिन्छ। बसन्त पञ्चमीको दिनमा बसन्त श्रवण गरेमा सुख शान्ति र समृद्धि प्राप्त हुने विश्वास छ। यो प्रचलन राजा प्रताप मल्लको पालादेखि चलेको बताइन्छ। क्यानाडाको अन्टारियो प्रान्त स्थित लन्डन शहरमा मंगलबार भएको सवारी दुर्घटनामा 2 जना नेपाली विद्यार्थीको मृत्यु भएको छ। लन्डनबाट उत्तर दिशामा रहेको हाइबरी एभेन्यूमा पर्ने माइल्स रोड र इडटन रोड क्षेत्रमा 3 वटा कारहरू दुर्घटनामा परेको अन्टारियो प्रोभिन्स पुलिसले जनाएको छ। त्यहाँ रहेका नेपालीले दुर्घटनामा पर्नेहरू उच्च शिक्षा अध्ययन गर्न पुगेका नेपालीहरू रहेको उल्लेख गरेका छन्। घटनामा 10 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोका युवक र सोलुखुम्बुकी युवती रहेको खुलेको छ।
पाल्पाको तिनाउ गाउँपालिका 6 मा जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 17 जना घाइते भएका छन्। डुम्रेबाट चिदेशतर्फ जाँदै गरेको LU1J2371 नम्बरको जीप मंगलबार अपराह्न पाल्पाको मस्याम स्थित इको फार्म हाउस नजिकै दुर्घटना हुँदा 7 महिला र 3 पुरुषको मृत्यु भएको हो। प्रहरीले जीप चालक पाल्पाको तानस्यान नगरपालिका 10 बस्ने 45 वर्षीय दानबहादुर सिद्धिलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार मुस्ताङ जीप आफै अनियन्त्रित भई कच्ची सडकबाट करिब 300 मिटर तल खसेको छ। अत्याधिक लोडका कारण जीप दुर्घटना भएको प्रहरीले जनाएको छ। नेपालगञ्ज जनकपुर हवाई सेवा यही सातादेखि सुरु हुने भएको छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटा बाँके च्याप्टरका अध्यक्ष श्री राम सिंहदेलले नेपालगञ्जमा रहेको मिथिला समाजको आग्रहमा आगामी शनिबार र सोमबार चार्टर उडान हुने जानकारी दिए। यसले धार्मिक पर्यटन प्रवर्धन हुनुका साथै भारतको अयोध्यासँग नेपालगञ्जको बागेश्वरी मन्दिर र जनकपुर मन्दिरलाई जोड्न सहयोग पुग्ने अपेक्षा गरिएको उनको भनाइ छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कप्रस IRCGले मंगलबार पहिलो पटक युद्धपोतबाट लामो दूरीको ब्यालेस्टिक मिसाइल प्रक्षेपण गरेको बताएको छ। नौसैनिक युद्धाभ्यासका क्रममा साहिद मोहम्मद द्वीपबाट प्रक्षेपणमा 1,700 किलोमिटर टाढासम्मको लक्ष्यमा आक्रमण गर्न सक्षम 2 ब्यालेस्टिक मिसाइल प्रक्षेपण गरिएको हो। त्यहाँको सरकारी टेलिभिजनले IRCGले पहिलो पटक ओमानको खाडीमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको जनाएको छ। IRCG प्रमुख हुसेन सलामीले युद्धपोतबाट लामो दूरीको ब्यालिस्टिक मिसाइलको प्रक्षेपण सफलतापूर्वक गरिएको बताएका छन्। इन्डोनेसियामा आज संसदीय र स्थानीय निर्वाचन भइरहेको छ। इन्डोनेसियामा 27 करोड जनता मध्ये 20 करोड 40 लाख भन्दा बढीले मतदान गरिरहेका छन्। मतदाताले नयाँ राष्ट्रपति र उपराष्ट्रपति मात्र नभई संसदीय र स्थानीय प्रतिनिधि समेत चयन गर्नेछन्। प्रारम्भिक नतिजा बुधबार साँझ आउने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यो पटक राष्ट्रपतिको दौड़मा रहेका 4 उम्मेद्वार चर्चामा छन्, जसमा पूर्व जनरल ब्राभो निवर्तमान राष्ट्रपति जोकोका 36 वर्षीय छोरा जिब्रान ब्राका, पूर्व शिक्षा मन्त्री तथा जकार्ताका गभर्नर एनिस वासवेदन र सेन्ट्रल जाभाका पूर्व गभर्नर गन्जर प्रनोभी पनि छन्। पाकिस्तान पिपुल्स पार्टी PPPले नयाँ सरकार गठनका लागि पूर्व प्रधानमन्त्री नवाज शरीफलाई समर्थन गर्ने भएको छ। PPPका अध्यक्ष बिलाल भुट्टो सरदारीले नयाँ सरकार गठनका लागि पाकिस्तान मुस्लिम लिग नवाज PMLNका प्रधानमन्त्रीको उम्मेद्वारलाई समर्थन गर्ने बताएका हुन्। तर केन्द्र सरकारमा भने सहभागी नहुने उनको भनाइ छ। भुट्टोले PPPलाई सरकारमा जाने जनादेश नभएको कारण आफू प्रधानमन्त्रीको उम्मेद्वार नहुने र केन्द्र सरकारमा जाने लोभ पनि नरहेको बताएका हुन्। उनले इमरान खान नेतृत्वको PTI पार्टीसँग कुनै प्रकारको सम्झौता नगर्ने स्पष्ट पारेका छन्। मलेसियामा जारी एसएससी वुमन्स प्रिमियर कप क्रिकेटको क्वार्टर फाइनल खेलमा नेपालले कुवेत विरुद्ध फिल्डिङ गरिरहेको छ। कुवेतले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेपछि नेपालले पहिले फिल्डिङ गरेको हो। यो खेल जिते नेपाल सेमी फाइनल पुग्नेछ। एसियाली क्रिकेट काउन्सिल SCCले महिला प्रिमियर कप पहिलो पटक आयोजना गरेको हो। यो प्रतियोगिताको फाइनलमा पुग्ने 2 टोलीले आगामी जुलाईमा आयोजना हुने महिला T20 एसिया कपमा सहभागिता जनाउन पाउनेछन्। फेब्रुअरी 18 तारिकसम्म सञ्चालन हुने महिला प्रिमियर कपमा कुल 16 वटा राष्ट्रको सहभागिता रहेको छ। नेपाल क्रिकेट संघ क्यानले ICC म्यान्स सिड ब्लुसी लिग 2 अन्तर्गतको त्रिगुणात्मक श्रृङ्खलाका लागि रोहित पौडेलको कप्तानीमा नेपाली टिमको घोषणा गरेको छ। नेपालले बिहिबारदेखि घरेलु मैदान TU मैदानमा खेल्ने ICC विश्वकप लिग 2 क्रिकेटका लागि टोलीमा 2 परिवर्तन गरेको छ। क्यानाडा संघको 3 ODI खेलको सिरिजमा उत्कृष्ट प्रदर्शन गरेका अनिल कुमार शाह र देव खनाल नेपालको लिग 2 टोलीमा समेटिएका छन्। यसअघि घोषणा गरिएको टोलीबाट विकेटर किपर अर्जुन साउत र रिजन ढकाल बाहिरिएका छन्। ग्लोबल टप न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।